अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पूरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मान्य मन्त्रीजीहरूलाई भनेको पनि छु। जहाँ पनि सेनामा भर्ती हुने, जहाँ पनि जाने, अझ बाटो छलेर जाने यो तरिका गर्नु भएन। रुससँग कुरा भइराखेकै छ, रुस युक्रेन दुइटै युद्धमा छन्। हामीले भनेको कुरालाई उनीहरूले कतिको प्रेसरको रूपमा लिन्छन् त्यो हेर्ने कुरा तपाईँ हामी सबै लाग्नुपर्छ। यसमा त सरकारले भन्ने बित्तिकै चाहिँ रुसले मानिदिइहाल्ने पनि कुरो छैन। त्यस कारण यो हामी सबैको साझा प्रयास र लगातारको प्रयासले परिणाम निकाल्नु पर्छ। धन्यवाद। टिआरसी बारे हामीले सबै छलफल र तयारी गरेका छौँ। तपाईँहरूलाई थाहा छँदैछ संसदको चाहिँ उपसमितिबाट टुङ्ग्याएर त्यो समितिको फुल समितिमा गएको छ र अब फुल हाउसमा लैजाने तयारी छ। सदन खुल्ने बित्तिकै टिआरसी विधेयकलाई प्राथमिकता साथ राखिन्छ र टुङ्ग्याइन्छ। टुङ्ग्याउने कुरा सहमतिबाट टुङ्ग्याउन मेरो पुरै कोसिस छ। मैले लगातार प्रमुख राजनीतिक दलका नेताहरूसँग वार्ता सम्वाद गरेको पनि छु र मलाई विश्वास छ अन्तिममा सहमतिबाट नै टिआरसी विधेयक टुङ्गिन्छ र शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने प्रक्रियाले गति लिन्छ। यो पहिलो कुरा हो। दोस्रो कुरा, मैले एक वर्ष पुरा भएको उपलक्ष्यमा जसरी सम्बोधन गरेको थिएँ मैले आफूले चाहिँ त्यही अनुसार गति बढाएको नै मलाई महसुस भएको छ। चाहे सिंहदरबारको कामको कुरा होस्, चाहे मन्त्रालयको ब्रिफिङको कुरा होस्, चाहे अवलोकनसँग सम्बन्धित कुरा होस्, या मन्त्रीहरूलाई टार्गेट दिएर पुरा नगरे राम्रो हुँदैन भन्ने किसिमले मैले कुनै न कुनै रूपले सङ्केत यदि चाहिँ अब पनि सरकारको कामले गति लिएन र मन्त्रालयहरूले आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले पुरा नगर्ने हो भने मन्त्रीमण्डल पुनर्गठन हुन सक्छ भन्ने कुरा मैले मान्य मन्त्रीजीहरूलाई भनेको पनि छु। त्यस कारण हामी गति लिने कोसिसमा छौँ। अब जहाँसम्म हाम्रो ब्युरोक्रेसीको कुरा हो, क्षमताको हिसाबले, अनुभवको हिसाबले हाम्रो ब्युरोक्रेसी दुनियाँको कुनै पनि ब्युरोक्रेसीभन्दा कम छैन। तर धेरै धेरै कारणले ब्युरोक्रेसीमा जुन तत्परता, गम्भीरता र पहलकदमी लिने चाहिँ आँट हुनुपर्ने हो त्यो चाहिँ कहीँ न कहीँ कमी देखिएकै छ। अब यसका धेरै कारण छ, मैले अहिले भन्न परेन। फेरि पनि हामीले अब मुख्य सचिव पनि यहीँ हुनुहुन्छ, हामी लगातार छलफल गरिराखेका छौँ यो कर्मचारी तन्त्रलाई जसरी भए पनि उनीहरूले सक्रियता देखाउने हो र आँट गर्ने हो भने काम गर्ने क्षमता हाम्रो ब्युरोक्रेसीमा दुनियाँको कुनै ब्युरोक्रेसीभन्दा कम छैन भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। ठिक छ, पहिलो कुरा त रुसमा या युक्रेनमा त्यहाँको लडाइँमा नेपालीहरू रुसी सेनामा भर्ती भएको या अन्यत्र भर्ती भएको भन्ने बारेमा सरकार निकै गम्भीर र संवेदनशील छ। सरकारको तर्फबाट हाम्रो यस्तो नीति छैन। जोसँग सम्झौता भएका विगतका भारत या इङ्ल्यान्ड बाहेक अन्यत्र कहीँ पनि नेपाली युवाहरूलाई कुनै पनि सेनामा भर्ती गर्ने नीति छैन भन्ने कुरा क्लियर गरिएको छ। रुसलाई नोट पठाइएको छ, हाम्रो परराष्ट्र मन्त्रीजीले पटक पटक यो विषयमा कुरा गर्नुभएको छ युक्रेनसँग, रुससँग। अहिले पनि युगान्डामा, कम्पालामा रुसको कुन मन्त्री उप विदेश मन्त्रीसँग भेटेरै कुरा भएको छ। तपाईँहरूले फिर्ता पठाइदिनु परे पनि भनिएको छ। मारिएकाहरूको बारेमा चाहिँ पनि कुरा भएको छ, क्षतिपूर्ति लगायत सबै विषयमा। त्यस कारण यो कुरा सही होइन, सरकारले गम्भीर रूप लिएन भन्ने कुरा सही होइन। बरु कुरा के हो भने नेपाली सबैले, तपाईँ हामी सबैले, पत्रकार साथीहरूले पनि व्यापक जनतामा एउटा चेतना फैलाउन पर्यो। जहाँ पा त्यहीँ चाहिँ जागिर खाने नाममा चाहिँ नेपालको राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत, हाम्रो लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत जहाँ पनि सेनामा भर्ती हुने, जहाँ पनि जाने, अझ बाटो छलेर जाने यो तरिका गर्नु भएन भन्ने चेतना पनि फैलाउनु पर्यो। त्यसकारण सरकार गम्भीर छ। जहाँसम्म ताइवानको कुरा पनि जोडेर राख्नुभयो है, ताइवानको विषयमा नेपालको सुरुदेखिको नीति के हो भने एक चिन नीति भन्दा ताइवान पनि चिनकै अङ्ग हो भन्ने नीति नेपालको सुरुदेखि नै रहिआएको छ। त्योभन्दा बाहिर हामीले अर्को कुनै बनाएका छैनौँ। जति बेला चिन एक चिन नीति मानिसकेपछि हामी ताइवान अलग हुनुपर्छ भन्ने नीतिका पक्षपाती हामी होइनौँ।
यो कुरा प्रष्ट पारिएको मात्रै हो। अब परिणाम नआउनमा अब हामी किनभने रुससँग कुरा भइराखेकै छ, रुस युक्रेन दुइटै युद्धमा छन्, हामीले भनेको कुरालाई उनीहरूले कतिको प्रेसरको रूपमा लिन्छन् त्यो हेर्ने कुरा तपाईँ हामी सबै लाग्नुपर्छ। यसमा त सरकारले मात्रै गर्ने बित्तिकै सरकारले पठाएको पनि होइन, सरकारले भन्ने बित्तिकै चाहिँ रुसले मानिदिइहाल्ने पनि कुरो छैन। त्यस कारण यो हामी सबैको साझा प्रयास र लगातारको प्रयासले परिणाम निकाल्नु पर्छ। उपप्रधानमन्त्रीजी, मान्य परराष्ट्र मन्त्री र भ्रमण दलका अन्य सदस्यहरू, मान्य मन्त्रीजीहरू, मुख्य सचिव तथा सचिवजीहरू र सबै सञ्चारकर्मी मित्रहरू, असंलग्न आन्दोलनको 19 शिखर सम्मेलनमा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरी हामी आज स्वदेश फर्किएका छौँ। मेरो नेतृत्वको नेपाली प्रतिनिधिमण्डलमा परराष्ट्र मन्त्री मान्य श्री नारायण प्रकाश राउत, परराष्ट्र सचिव श्री सेवा लम्साल, संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि श्री लोकबहादुर थापा लगायत परराष्ट्र मन्त्रालयका उच्च पदाधिकारीहरू समावेश हुनुहुन्छ। म यही 80 माघ 4 गते काठमाडौँबाट युगान्डाको राजधानी कम्पालातर्फ प्रस्थान गरेको कुरा यहाँहरूलाई विदित नै छ। यस सम्बन्धमा परराष्ट्र मन्त्रालयबाट जारी प्रेस विज्ञप्ति पनि तपाईँहरूले प्राप्त गर्नुभएकै छ। म युगान्डाको कम्पाला पुग्दा त्यहाँको विमानस्थलमा युगान्डाका अनरेबल मिनिस्टर अफ स्टेट फर रिलिफ डिसास्टर एन्ड प्रिपेयरनेस एन्ड रेफ्युजिज अफ युगान्डा र नेपालका परराष्ट्र सचिव र अन्य उच्च पदाधिकारीहरूले स्वागत गर्नुभएको थियो। विमानस्थलमा सांस्कृतिक झाँकीसहितको स्वागत हुँदा त्यो निकै उत्साहपूर्ण माहौल बनेको थियो। कम्पालामा रहँदा म मिति 80 माघ 5 गते असंलग्न आन्दोलनको 19 शिखर सम्मेलनको उद्घाटन समारोहमा सहभागी भएँ। उद्घाटन समारोहमा आन्दोलनका निवर्तमान अध्यक्ष अजरबैजान, आयोजक राष्ट्रका राष्ट्रपति एवं नवनिर्वाचित अध्यक्ष साथै संयुक्त राष्ट्रसङ्घको महासभाका अध्यक्षले सम्बोधन गर्नुभएको थियो। शिखर सम्मेलनलाई नेपाली प्रतिनिधि मण्डलको नेता तथा नेपालको प्रधानमन्त्रीका हैसियतले मैले सम्बोधन गरेको थिएँ र मेरो सम्बोधनको पूर्ण पाठ यहाँहरूले परराष्ट्र मन्त्रालयको वेबसाइट र इमेलबाट प्राप्त गरिसक्नु भएकै छ। यस शिखर सम्मेलनको उच्चस्तरीय संवादको विषय डिपनिङ कोअपरेसन फर सियर्ड ग्लोबल एफिलियन्स राखिएको थियो। यहाँहरूलाई थाहा नै छ, सन् 1955 इन्डोनेसियाको बाङडुङमा सम्पन्न एसिया अफ्रिका सम्मेलनबाट पारित 10 सिद्धान्तहरू नै असंलग्न आन्दोलनको सैद्धान्तिक र दार्शनिक आधारशिला हुन्। नेपाल असंलग्न आन्दोलनको संस्थापक राष्ट्रमध्येको एक हो। हामी सन् 1955 बाङडुङ सम्मेलनमा सहभागी राष्ट्रमध्येकै हौँ। स्थापनाकालदेखि नै असंलग्न आन्दोलनका सबै शिखर सम्मेलनमा नेपालले उच्चतम तहमा प्रतिनिधित्व गरी आफ्नो स्वतन्त्र दृष्टिकोण प्रस्तुत गर्दै आएको छ। असंलग्नता र यसका सिद्धान्तहरू नेपालको परराष्ट्र नीतिको आधारभूत मान्यताका रूपमा रहिआएका छन्। यसैका आधारमा अन्तर्राष्ट्रिय रूपमा जटिल परिस्थितिहरूका बावजुद हामीले सबै अवस्थामा मौलिक दृष्टिकोणका साथ स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरिआएका छौँ। मेरो सम्बोधनमा करिब 7 दशक अगाडि दुई महाशक्ति बीचको असहज शीतयुद्धको परिस्थितिमा एसिया र अफ्रिका महादेशका नेताहरूले अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनका आधारभूत मूल्यहरू बाङडुङ सम्मेलन मार्फत प्रतिपादन गरेको स्मरण गर्दै
यो असंलग्न आन्दोलनले कयौं मुलुकहरूको राजनीतिक स्वतन्त्रताको अभिवृद्धि औपनिवेशिकताको अन्त्य र सार्वभौम सत्ताको संरक्षण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरालाई जोड दिइयो। त्यसै गरी असंलग्न आन्दोलनमा आपसी सहयोगलाई प्रगाढ बनाउने थलो हो। यसबाट आपसी सहयोग तथा समझदारी अभिवृद्धि गरी विश्वव्यापी समृद्धि हासिल गर्ने प्रयास गर्नुमा पनि हामीले विशेष जोड दियौँ। नेपालको सार्वभौम समानता, आपसी सद्भाव, आपसी लाभ र द्वन्द्वको शान्तिपूर्ण समाधानको आधारभूत सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दछ। असंलग्न आन्दोलनका सिद्धान्तहरू र यसका मूल्य तथा मान्यता हाम्रो लागि महत्त्वपूर्ण हुनका साथै परराष्ट्र नीतिको एक आधारभूत सिद्धान्त रहेको उल्लेख गर्दै यसको परिपालनले शान्ति, मेलमिलाप र समृद्ध विश्व प्राप्त गर्न मार्गनिर्देशन गरिरहेको कुरा पनि स्पष्ट पारियो। यस आन्दोलनले हामीहरूबीच आपसी सद्भाव, सहयोग र सहकार्य अभिवृद्धि गर्नका लागि अन्तर्राष्ट्रिय स्तरमा मान तथा प्रतिष्ठा बढाउन योगदान गरिरहेको पनि हामीले जनायौँ। कोभिड महामारी पश्चात आर्थिक पुनरुत्थानले यथोचित गति लिन सकेको छैन। सन् 2019 बाकुमा भएको 18 सम्मेलन यता कोभिड 19 को कारण विश्वले मृत्यु, अभाव तथा वञ्चितीकरण, विस्थापन लगायतका चुनौतीहरूको सामना गर्नुपरेको तथा हाल बढिरहेको भूराजनैतिक ध्रुवीकरण तथा लडाईँ र जलवायु परिवर्तनको कारण साना तथा विकासशील राष्ट्रहरू थप मारमा परिरहेको विषयमा पनि हामीले चिन्ता व्यक्त गर्यौँ। हाम्रो सम्मानित र मर्यादित जीवनका लागि आवश्यक दिगो विकासका लक्ष्यहरूको प्राप्ति असम्भव प्राय देखिएको छ। नेपाल आफै अति कम विकसित मुलुकबाट स्तरोन्नति हुने क्रममा रहे पनि विभिन्न बहुआयामिक चुनौतीहरूको भुमरीमा पनि हामी परिरहेकै छौँ। अति कम विकसित देशहरूलाई विकास साझेदारहरूको बलियो साथ र सहयोगको आवश्यकता रहेको परिप्रेक्ष्यमा असंलग्न आन्दोलनले दिगो विकासका लक्ष्यहरू 2030 पेरिस सम्झौता र अन्तर्राष्ट्रिय सहमति भएका विकासका लक्ष्यहरू समयमै हासिल गरी विश्वका विकासोन्मुख मुलुकहरूको आर्थिक विकास र समृद्धि प्राप्त गर्नका लागि जोड दिनुपर्छ भन्ने विषयमा विशेष जोड दिएर उठाइयो। त्यसै गरी विश्व आर्थिक तथा वित्तीय संरचनालाई विकासोन्मुख देशहरूको आर्थिक उन्नतिका लागि आवश्यक आर्थिक स्रोत सुनिश्चितता हुने गरी सुधार गरिनुपर्ने तथा संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय व्यापार संरचना पनि विकासोन्मुख देशहरूको हित अनुकूल हुने गरी सुधार गर्न असंलग्न आन्दोलनले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने कुरामा पनि हामीले आफ्नो सम्बोधनमा जोड दियौँ। विकसित मुलुकहरूले विकासोन्मुख राष्ट्रहरूलाई प्रदान गर्ने वित्तीय प्रतिबद्धता पुरा गर्नै पर्दछ। अन्तर्राष्ट्रिय व्यापारमा सबैको पहुँच र सहभागिता सुनिश्चित गरी यसको फाइदा कम विकसित देशहरूले समेत महसुस गर्न पाउनु पर्दछ। यसर्थ संयुक्त राष्ट्रसङ्घ पछिको सबभन्दा ठुलो प्रतिनिधिमूलक संस्थाका रूपमा असंलग्न आन्दोलनले स्थायित्व र समृद्धिका लागि न्यायपूर्ण भूमिका निर्वाह गर्न अहम भूमिका निर्वाह गर्नुपर्ने कुरामा पनि हामीले विशेष जोड दियौँ। यस आन्दोलनको सफलताका लागि आपसी सहकार्य र सहयोगको विकल्प छैन। समृद्धि केही मुलुक तथा वर्गको मात्रै विशेष अधिकार तथा सुविधाको विषय हुन सक्दैन। प्रत्येक व्यक्ति तथा राष्ट्रले समान रूपमा समृद्धि हासिल गर्नका लागि हामी अग्रसर हुनै पर्दछ भन्ने कुरालाई पनि हामीले सम्बोधनमा निकै जोड दिएर उठायौँ। शान्तिका दूत गौतम बुद्धले मार्गदर्शन गर्नु भए झैँ नेपाल शान्तिपूर्ण सहअस्तित्वको सिद्धान्तमा अटल विश्वास गर्दछ। यसै गरी विविधतामा एकता, वसुधैवम कुटुम्बकम हाम्रा दैनिक जीवन पद्धतिका रूपमा रहिआएका छन्। यी मान्यताहरू हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यताका रूपमा परापूर्वकालदेखि नै रहिआएका छन्। हिमालय विश्व जनसङ्ख्याको 15% तथा पृथ्वीको 50% जैविक विविधताको घर हो। विश्वका जीवित प्राणीहरूका लागि हिमाल अति महत्त्वपूर्ण छ। पर्वतीय मुलुक नेपाल जलवायु परिवर्तनको चपेटमा रहेको छ। त्यसैले हिमाल तथा पर्वतीय परिस्थितिको प्रणाली र त्यहाँ बसोबास गर्ने मानव समुदायको संरक्षणका लागि नेपालले पैरवी गर्दै आएको विषयलाई यस अवसरमा पनि मैले दोहोऱ्याएर हिमालको आवाजलाई समर्थन गर्न समेत आह्वान गरेँ। असंलग्न राष्ट्रहरूको 19 शिखर सम्मेलनले अन्तिम दस्तावेज फाइनल डकुमेन्ट कम्पाला घोषणापत्र
र प्यालेस्टाइन सम्बन्धी घोषणापत्र पारित गरेको छ। कम्पाला घोषणापत्रले अन्तर्राष्ट्रिय शान्ति स्थिरता संयुक्त राष्ट्रसङ्घको सुदृढीकरण बहुपक्षीयता मल्टिल्याटरलिज्मको प्रवर्धन सार्वभौमिक समानता स्वतन्त्रता अहस्तक्षेप न्यायपूर्ण विश्व व्यवस्था दक्षिण सहयोग आन्दोलनका सदस्यहरूबीच आन्तरिक एकता र सद्भाव ऐक्यबद्धता दिगो विकासको लक्ष्य हासिल गर्ने जस्ता विषयहरूमा जोड दिइएको छ। द्वितीय विश्वयुद्धको समाप्तिपछि विश्व व्यवस्था दुई ध्रुवमा विभाजित रहेको परिस्थितिमा स्वतन्त्रता स्वाधीनता र आर्थिक विकासको पक्षमा तेस्रो धारका रूपमा विकास भएको असंलग्न आन्दोलनको सान्दर्भिकताबारे केही प्रश्न उत्पन्न भए पनि असमानता नव उपनिवेशवाद भूराजनीतिक द्वन्द्व गरिबी जस्ता समस्यायुक्त वर्तमान विश्वमा असंलग्न आन्दोलनको ठुलो भूमिका रहेको कुरामा विमति हुन सक्दैन। विश्व व्यवस्थालाई न्यायपूर्ण समतामूलक बनाउँदै सबै देशलाई स्वतन्त्रता स्वाधीनता र भौगोलिक अखण्डताको प्रत्याभूति गर्दै विश्वका सबै मानव समुदायले समृद्धि प्राप्त गरी गरिमायुक्त जीवनयापन गर्ने कार्य सम्पन्न गर्न असंलग्न आन्दोलनको महत्त्व हिजो जति थियो आज त्यत्तिकै रहेको छ र कतिपय सन्दर्भमा त्यो अझै बढेको छ भन्ने कुरामा सबै सहभागीहरूको मतैक्यता देखिन्थ्यो। शिखर सम्मेलनको समापन समारोहमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गरी विश्व व्यवस्थालाई न्यायोचित समावेशी र समतामूलक बनाउन असंलग्न राष्ट्रहरूको ठुलो योगदान रहेको उल्लेख गर्दै यसको सान्दर्भिकता अहिलेको विश्व परिवेशमा झनै बढेको बताउनु भयो। सो अवसरमा युगन्डाका राष्ट्रपतिले हाम्रा साझा समस्या समाधानमा एकजुट भएर काम गर्न आह्वान गर्नुभयो। आयोजक मुलुकका राष्ट्रपतिले 19 जनवरीका दिन सहभागी राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको सम्मानमा आयोजना गर्नुभएको स्टेट ब्याङ्क्वेटमा सहभागी भएर उक्त अवसरमा विभिन्न देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूसँग संक्षिप्त कुरा गर्ने अवसर पनि प्राप्त भयो। यसै भ्रमणको अवसरमा कम्पाला पुग्दाकै दिन नेपाली अवैधानिक वाणिज्य दूतको आयोजनामा त्यहाँ रहेका गैर आवासीय नेपालीहरूसँग छोटो भेटघाट तथा अन्तर्क्रियाको मौका मिल्यो। नेपालीहरूको लागि युगान्डा तथा अफ्रिका महादेशमा विद्यमान अवसर तथा चुनौतीका बारेमा छलफल भयो। सम्बोधनको क्रममा अवसरहरूको सदुपयोग र समस्या समाधानका लागि सरकारले पहल गर्ने विश्वास दिलाएका छन्। शिखर सम्मेलनको अवसरमा मित्र राष्ट्र श्रीलङ्काका राष्ट्रपति महामहिम रनिल विक्रमसिंघेसँग द्विपक्षीय भेटवार्ता भयो। उक्त भेटघाटका अवसरमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा कुरा भयो। हालै पहिलोपटक काठमाडौँमा सम्पन्न भएको परराष्ट्र मन्त्री स्तरीय नेपाल श्रीलङ्का संयुक्त आयोगको बैठकले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने बारेमा समेत छलफल भयो। सार्कलाई गतिशील बनाउन नेपाल श्रीलङ्काले साझा प्रयत्न गर्ने बारे पनि सकारात्मक छलफल भयो। त्यसै गरी उद्घाटन सत्रका समयमा आयोजक मुलुक युगान्डाका राष्ट्रपति महामहिम योरी कागुटा मुसेभिनीसँग संक्षिप्त भेट र छलफल भयो। नेपाल भन्ने बित्तिकै हिमालयको देशबाट आएको भनेर मसँग चासोको साथ कुरा राख्नुभयो। मेरो तर्फबाट असंलग्न आन्दोलनको 19 शिखर सम्मेलन भव्यतापूर्वक आयोजना गरेकोमा बधाई दिएँ। सोही अवसरमा भारतका विदेश मन्त्री डाक्टर एस जयशङ्करसँग पनि भेटघाट तथा कुराकानी भयो। हालै काठमाडौँमा सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठकमा भएका सहमतिहरूलाई कार्यान्वयन गर्ने लगायत नेपाल भारत सम्बन्धलाई अझ सुदृढ पार्दै लैजाने विषयमा कुराकानी भयो। अन्त्यमा